राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले अपेक्षा गरे जस्तो परिणाम प्राप्त गर्न नसके पनि उकालो यात्रा प्रारम्भ भएको बताउनु भएको छ आफ्नो पार्टीले राज संस्था र हिन्दू राष्ट्र पुन स्थापनाको माग राख्नु असंवैधानिक होइन भन्ने कुरा स्थापित गराउन पनि सफल भएको उहाँको छ आज काठमाडौँमा सुरु भएको पार्टी केन्द्रीय कार्य समिति बैठकको उद्घाटन गर्दै उहाँले नेपालका राजा सहितको प्रजातन्त्रको कुरा गर्नु हिन्दू राष्ट्र पुन स्थापना र संघीयताको खारेजीको माग राख्नु अवैधानिक होइन भन्ने कुरा आफ्नो पार्टीले स्थापित गराएको बताउनु भएको छ उहाँले अब राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाली राजनीतिमा अपेक्षा गर्न नसकिने र अग्रगतितर्फ गइरहेको शक्तिको रूपमा स्थापित गर्न सफल भएको बताउनुभयो